कम्पनीले म्याभिक 3 प्रो ड्रोन लन्च गर्न लागेको छ, जसमा तपाईहरूले ट्रिपल क्यामेरा सेटअप देख्न सक्नुहुनेछ। यो कम्पनीले योभन्दा पहिला म्याभिक 3 लन्च गरेको थियो र त्यही म्याभिक 3 ड्रोनलाई अपग्रेड गरेर यो म्याभिक 3 प्रो लन्च गर्न लागेको हो। यो ड्रोनमा 70mm को लेन्स र 1 देखि 1.3 को क्यामेरा सेन्सर तपाईहरूले देख्न पाउनुहुनेछ। ड्रोनमा तपाईहरूलाई 1 TB को स्टोरेज र 10 Gbps को लाइटनिङ स्पिड डाटा केबल प्रोभाइड गरिनेछ, जसले गर्दा तपाईलाई पीसी वा ल्यापटपमा फाइल अपडेट गर्दा एकदम चाँडो हुनेछ। यो ड्रोनले 48 मेगापिक्सल हाई रेजोल्युसन र 12 मेगापिक्सल लो लाइट फोटोसुट गर्न सक्छ। यसमा रेगुलर र सिनेमेटिक गरेर दुईवटा मोडहरू रहेका छन्, जसले 4K 60 फ्रेम पर सेकेन्ड देखि 5K 50 फ्रेम पर सेकेन्ड सम्म भिडियो सुट गर्न सक्छ। यो ड्रोनमा सेन्सर अब्स्ट्याकल प्रोटेक्सन युज गरिएको छ, जसले ड्रोनलाई कुनै पनि सब्जेक्टमा ठोकिनबाट बचाउँछ। साथसाथै यसमा यस्तो एउटा एआई फिचर युज गरिएको छ, जसले तपाईहरूलाई ट्र्याक गरेको अब्जेक्टलाई हाई फ्रेममा फोकस गर्छ र ट्र्याक गर्छ। यो ड्रोनमा एउटा डिलग मोड डिजाइन गरिएको छ, जसले तपाईको भिडियोमा नेचुरल कलर ग्रेडिङ विथ हाई डिटेल्सका साथ भिडियो रेकर्डिङ गर्छ। अब कुरा गरौँ यसको ब्याट्री ब्याकअप र फ्लाइट टाइमिङको। कम्पनीले क्लेम गरे अनुसार यो ड्रोनको फ्लाइट टाइमिङ 43 मिनटसम्म छ। यसलाई तपाईहरूले वान चार्जमा 43 मिनटसम्म युज गर्न सक्नुहुनेछ। यो ड्रोनमा 5000 mAh को ब्याट्री युज गरिएको छ र यसको फ्लाइट डिस्टेन्स भनेको 15 किलोमिटर हो। यो ड्रोनलाई तपाईहरूले 15 किलोमिटरको रेडियसमा उडाउन सक्नुहुनेछ। यो ड्रोनमा धेरै मोडहरू दिइएको छ, जसमा मास्टर सुट्स 4, क्विक सुट 5, रकेट, सर्कल, हेलेक्स, प्यानोरामा, टाइम ल्याप्स, यो सब मोडहरू तपाईहरूले युज गर्न सक्नुहुनेछ। यो ड्रोन अब आउने मे महिनामा लन्च हुन तयार भइसकेको छ।